बोल्दै शताब्दी बितेछ आमा बुवाका सुस्केराहरू अस्तित्वहीन बितेछ चियाबारीमा बाजेले रोपेको सपना कसैले ठगेछ छोरीलाई शिक्षित बनाउने धोको पहाड देख्दछ हरेक दिन हरेक साँझामाले पनि कमानबाट फर्केर गाईलाई घाँस काट्दछ हरेक दिन हरेक रात बाबाले पनि बाजे झै रक्सीले थकान आफ्नो मेट्दछ नबोल्दा नबोल्दै हाम्रा युवाहरू सपना देख्न डराउँछन् कमानको अवस्थाले लौरे नै बन्दछन् बाजेदेखि नातिसम्म कुनै युग नै बदलेन बदलियो केवल रूपहरू परिचित रह्यो दुःखहरू पढाउने रहर त्यसै मर्छ जब खानु नै धाउ धाउ पर्छ नबोल्दा नबोल्दै जब भ्रष्टाचारको झण्डा बोक्दा बोक्दा साइलाको काँध थाक्छ जब सुँगिँदै कमान पसेको दिदी बेसुरा भई फर्कन्छ पलायन भएका साथीहरू अनुभव बोकी पहाड आउँछ जब मजदुर स्वयं आफ्नो हकको आवाज उठाउँछ जब टुक्रे आँटले संकल्प गर्दछ जब आशाहीनतामा नौलो युवा परिवर्तनको बिउ रोप्छ तब चल्छ पाइलाहरू तोडिन्छ मन त तब चल्छ पाइलाहरू तोडिन्छ मन तहरू हामीहरूकोमा ठगिएको शोषित भएकोमा हाम्रो लडाई बाहेक जमिनमा उत्रिनु बाहेक सडकमा उत्रिनु बाहेक केही पनि छैन चारा र हामी मजबुर छौँ कि आज हामी सडकमा आएर हाम्रो मागहरू माग्न गइरहेका छौँ धन्यवाद।